अहिले विश्वका धेरै देशहरूले पेट्रोलियम पदार्थको विकल्प खोजिरहेका छन्। आफै तेल निर्यात गरिरहेका देशहरू समेत सन् 2030 भित्र पेट्रोलियम पदार्थको विकल्प खोजिसक्ने ध्याउनमा लागेका छन्। अमेरिकी अनुसन्धानकर्ताको एउटा टोलीले सन् 2052 सम्ममा विश्वबाट पेट्रोलियम पदार्थ समाप्त हुने घोषणा गरेको छ। कहीँ कतै अलिअलि तेल बाँकी रहे पनि त्यो यति तल पुगिसकेको हुनेछ कि त्यसलाई निकाल्न अति महँगो पर्नेछ। त्यसैले अहिले संसारमा पेट्रोलियम पदार्थको विकल्पका रूपमा ग्रीन हाइड्रोजनलाई लिन थालिएको छ र प्राय देश कसरी सस्तोमा ग्रीन हाइड्रोजन निकाल्न सकिन्छ भन्ने प्रयासमा जुटिरहेका छन्। भोलिका दिनमा सवारी साधनदेखि औद्योगिक प्रयोजनसम्मका लागि हाइड्रोजन नै वैकल्पिक इन्धन हुनेमा वैज्ञानिक तथा अनुसन्धानकर्ता विश्वस्त छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के नेपाल हाइड्रोजन उत्पादन गरेर विश्वकै धनी राष्ट्र बन्न सक्छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। पृथ्वीमा रहेका हरेक पदार्थमा कुनै न कुनै रूपमा हाइड्रोजन रहेको हुन्छ। हाइड्रोजन बिना कुनै पनि पदार्थको बन्डिङ हुँदैन। जगतको सृष्टि हुँदा सबैभन्दा पहिले उत्पन्न भएको अणु नै हाइड्रोजन हो र यो सबैभन्दा सूक्ष्म हुन्छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, यो सबैभन्दा ऊर्जावान अणु हो। हाइड्रो पावरबाट निस्केको बिजुली, हावाबाट निस्केको बिजुली र सोलरबाट निस्केको बिजुली ग्रिन इलेक्ट्रिसिटी हो र त्यस्तो बिजुलीको प्रयोगबाट पानी टुक्र्याएर निकालेको हाइड्रोजन चाहिँ ग्रिन हाइड्रोजन हो। प्राकृतिक ग्यास र पेट्रोलियम पदार्थलाई पनि पानी टुक्र्याए जस्तै छुट्याएर हाइड्रोजन निकाल्न सकिन्छ। यसका लागि ऊर्जा अर्थात् हिट आवश्यक पर्छ। निश्चित तापक्रममा पुगेपछि हाइड्रोजन निस्किन्छ, तर त्यसबाट हाइड्रोजनका साथै कार्बन डाइअक्साइड पनि निस्किन्छ। जस्तै कोइलाबाट हाइड्रोजन निकाल्नु पर्यो भने कार्बन डाइअक्साइड ननिस्की सम्भव नै छैन। अहिले पेट्रोलियमको विकल्पमा सबैभन्दा धेरै चर्चा हुने विषय भनेको विद्युतीय गाडी हो। त्यसमा हामी ब्याट्री रिचार्ज गर्छौँ र बिजुलीबाट चार्ज भएको ब्याट्रीबाट मोटर घुमाएर गाडी गुडाउँछौँ। जसरी बिजुलीबाट पङ्खा घुम्छ, त्यसै गरी बिजुलीबाट मोटर घुम्छ र गाडी चल्छ। त्यसका लागि पेट्रोल आवश्यक परेन। हाइड्रो पावरबाट निस्केको बिजुलीबाट गाडी गुड्ने भयो। यो प्रक्रिया एकदमै सरल छ। हामीले पङ्खालाई रेगुलेटरबाट नियन्त्रण गरे जस्तै गाडीमा पनि चार्ज कन्ट्रोल हुन्छ, जसलाई हामी एक्सिलेटरका रूपमा प्रयोग गर्न सक्छौँ। नेपालमा धेरै पहिलेदेखि नै विद्युतीय गाडी प्रयोग हुँदै आएको छ। विद्युतीय गाडी चलाउने इतिहास हेर्ने हो भने दक्षिण एसियामा हामी निकै अगाडि छौँ। हामीले बिजुलीबाट चल्ने सफा टेम्पो प्रयोग गरेको 20औं वर्ष भइसकेको छ। हामीले त्यसको परिधि बढाउन सक्नु पर्दथ्यो। लामो दूरीमा पनि यस्तो सेवा सञ्चालन गर्न सक्नु पर्थ्यो, तर त्यस्तो हुन सकेन। त्यसो त विद्युतीय गाडीका पनि केही झन्झटहरू छन्। यस्ता सवारी साधनलाई ब्याट्रीबाट चलाउँदा त्यो ब्याट्रीको भार पनि गाडीले नै बोक्नुपर्छ। पहिले ब्याट्री बोक्नु पर्यो, त्यो भार जस्तो भयो। त्यही ब्याट्रीको भारलाई पनि त्यसले धान्नुपर्ने हुनाले त्यसलाई छिटो छिटो रिचार्ज गर्नुपर्ने हुन्छ। त्यसकारण ब्याट्रीबाट चल्ने गाडी प्राय हलुका, छोटो दूरीमा चल्ने र धेरै तौल नबोक्ने खालका हुन्छन्। जस्तै कि कार, बाइक, सहरी क्षेत्रमा चल्ने बस आदिलाई सजिलै ब्याट्रीबाट चलाउन सकिन्छ। आज धेरै मुलुकले यस्ता सवारी साधन धमाधम सञ्चालनमा ल्याएका छन्, किनकि अब ती देशहरू पेट्रोलबाट चल्ने गाडी विस्थापन गर्न चाहन्छन्। एउटा सहज पक्ष यो पनि हो कि पेट्रोलबाट चल्ने साना सवारी साधनलाई सजिलै ब्याट्रीले चल्ने साधनमा परिवर्तन गर्न सकिन्छ र नेपालले पनि यस क्षेत्रमा पाइला अघि बढाएको छ। विश्वमा अर्को मुख्य चुनौती हो डिजेल, जो भारी सवारी साधन अनि लामो दूरीमा चल्ने गाडीहरूका लागि उपयोगी मानिन्छ। यस्ता गाडीलाई एकदमै धेरै ऊर्जा आवश्यकता पर्छ। त्यो ऊर्जा ब्याट्रीबाट दिन सकिँदैन, जस्तो कि ट्रक, टिफर, डोजर आदि। तर अहिले यस्ता भारी सवारी साधनलाई पनि वैकल्पिक इन्धन प्रयोग गरेर कसरी चलाउन सकिन्छ भन्ने खोजमा सारा विश्व लागेको छ र यही खोजको क्रममा हाइड्रोजन इन्धनको अवधारणा आएको हो। तपाईलाई सुन्दा अचम्म लाग्ला, तर सत्य हो। हाइड्रोजनसँग यति धेरै ऊर्जा हुन्छ कि कुनै एउटा ब्याट्रीमा भण्डारण गरिएको ऊर्जा त्यति नै भण्डारण क्षेत्रमा यदि हाइड्रोजन ऊर्जालाई भण्डारण गर्ने हो भने त्यहाँ ब्याट्रीको तुलनामा 400 गुणा बढी ऊर्जा भण्डारण गर्न सकिन्छ। साधारण भाषामा भन्नुपर्दा एउटा ब्याट्रीले एउटा कारलाई जति कुदाउन सक्छ त्यति नै ब्याट्री बराबरको हाइड्रोजनले त्यत्रै 400 वटा कार कुदाउन सक्छ। त्यसैले आज विश्वका धेरै वैज्ञानिक उद्यमीहरू हाइड्रोजन इन्धन प्रयोग गरी ट्रक, टिपर, डोजर, लामो दूरीका बस, अझ भनौँ जहाजसम्मका भारी सवारी साधन कुदाउनका लागि द्रुत गतिमा लागि परेका छन्।
हामी हाइड्रोजन ट्याङ्कमा हाइड्रोजन हाल्छौँ। त्यहाँ फ्युल सेल भन्ने सानो यन्त्र हुन्छ जसमा हाइड्रोजन छिरेपछि आफै बिजुली उत्पादन हुन थाल्छ। त्यही बिजुलीले मोटर घुमाउँछ र गाडी गुड्छ। सफा टेम्पोमा ब्याट्रीले जसरी काम गर्छ त्यसरी नै हाइड्रोजनले पनि काम गर्छ। सफा टेम्पोमा भएको ब्याट्रीको स्थानमा हाइड्रोजन र फ्युल सेल राखिन्छ। जसरी पहिला ब्याट्रीले बिजुली दिन्थ्यो, अब त्यो बिजुली हाइड्रोजनबाट प्राप्त हुन्छ र त्यो बिजुली ब्याट्रीभन्दा 400 गुणा बढी शक्तिशाली हुन्छ। यातायातको क्षेत्रमा हाइड्रोजनको प्रयोग सुरु भएको भर्खर 5-7 वर्ष मात्र हुँदैछ। यसलाई अहिले पोलिटिकल फ्युल भनिन्छ किनकि प्रत्येक राज्यले यसलाई प्रवर्धन गरिराखेका छन्। जनताले मागेको भन्दा पनि राज्यले तिमीहरू प्रयोग गर भनेर प्रवर्धन गरेको इन्धन हो। विश्वमा यसका केही उदाहरणहरू पनि छन्, जस्तो कि नर्वेले सन् 2025 पछि देशमा पेट्रोल डिजेलबाट चल्ने कुनै पनि नयाँ सवारी साधन किन्न पाइने छैन भन्ने नीति ल्यायो। उसले पुरानामा र पेट्रोलबाट चल्ने गाडीमा प्रत्येक वर्ष कर बढाउँदै जाने नीति ल्यायो। यहाँ त्यसको विकल्प पनि दिइएको छ। उसले पेट्रोलबाट चल्ने गाडीलाई बिजुलीबाट चलाउन प्रोत्साहन गर्यो। यस्ता गाडीलाई कर छुट दियो, पार्किङ पनि निशुल्क गरिदियो अनि चार्जिङमा लाग्ने खर्च पनि घटाइदियो। यता अमेरिकाले पनि हाइड्रोजन कार किन्नेलाई 3 वर्षसम्म हाइड्रोजन निशुल्क दिएको छ। हाइड्रोजनबाट गाडी चलाउनेले सडक कर तिर्नु पर्दैन र पार्किङ पनि निशुल्क गरिदिएको छ। कार किन्दा लाग्ने कर पनि छुट दिएको छ। अमेरिकामा हाइड्रोजनबाट चल्ने गाडीलाई यसरी प्रवर्धन गरिँदैछ। जापानले टोयोटा मिराई नामक कार भर्खरै लन्च गरेको छ। उक्त कारमा 5.5 किलोग्राम हाइड्रोजन प्रयोग गरेर 1360 किलोमिटर यात्रा गर्न सकिन्छ। यति दूरी भनेको काठमाडौँ विराटनगर, विराटनगरबाट काठमाडौँ अनि काठमाडौँबाट पोखरा र पोखराबाट काठमाडौँसम्मको यात्रा गर्न पुग्छ। यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा दर्ता भएको कार हो। यो कार छिट्टै सर्वसाधारणका लागि लन्च गरिँदैछ। भविष्यमा व्यापारिक उद्देश्यले जब यो कारको मास प्रोडक्सन हुन थाल्छ तब यो कार सामान्य कारको मूल्यमा आउन सक्छ। यति भनिरहँदा तपाईँको मनमा सायद एउटा जिज्ञासा आयो होला, त्यसो भए 1 किलोग्राम हाइड्रोजनलाई कति पर्छ त? अहिले विश्व बजारमा प्रति किलोग्राम हाइड्रोजनको मूल्य अधिकतम $5 पर्छ। 5 किलोग्राम हाइड्रोजनको मूल्य नेपाली मुद्रा अनुसार करिब 3000 रुपियाँ पर्ने भयो। 3000 को इन्धन हालेर 1 रत्ती कार्बन डाइअक्साइड ननिकालिकन 1360 किलोमिटर यात्रा गर्ने कार निकट भविष्यमै बजारमा उपलब्ध हुनेवाला छ। भारतले 5 देखि 10 वर्षभित्रमा अहिले 3 देखि $5 पर्ने हाइड्रोजनलाई $1 मा झार्ने प्रयास गर्दैछ। भारतको एउटा व्यापारिक घराना अदानी ग्रुपले 70,000 करोड भारतीय रुपियाँ नवीकरणीय ऊर्जा अर्थात् ग्रीन हाइड्रोजन उत्पादनमा लगानी गरिसकेको छ। उसले 10 वर्षभित्रमा प्रति किलोग्राम हाइड्रोजन $1 मा दिन्छु भनेको छ। 1 किलोग्राम हाइड्रोजनको $1 पर्यो भने 5 किलोग्रामको $5 पर्ने भयो। जब 1 किलोग्राम हाइड्रोजनको $1 पर्छ तब 5 किलोग्राम हाइड्रोजन किन्दा 600 नेपाली रुपियाँमा 1360 किलोमिटर यात्रा गर्न सकिन्छ। भविष्यमा यो प्रविधि पक्कै आउनेछ किनकि सम्पूर्ण देश यसमा लागि परेका छन्। भारत, चीन, जापान, अमेरिका, युरोपका सबै देश अहिले यसमै लागेका छन्। परीक्षण गरिसकिएको र सफल भएको यो प्रविधि अब ठूलो विषय रहेन। महत्त्वपूर्ण कुरा त हामी यो प्रविधि कहिलेबाट प्रयोग गर्न थाल्छौँ भन्ने हो। यति बेला फेरि तपाईँको मनमा अर्को जिज्ञासा उब्जिरहेको होला, त्यसो भए के हामीले यो इन्धन नेपालमै उत्पादन गर्न सक्छौँ त अथवा अन्य देशबाट आयात गर्नुपर्ने हुन्छ? खुसीको कुरा त के हो भने यो इन्धन नेपालमै उत्पादन गर्न सकिन्छ। यदि नेपालमै हाइड्रोजन इन्धन उत्पादन गरियो र हाइड्रोजन इन्धनबाट चल्ने गाडीहरू प्रयोगमा ल्याउन सकियो भने अब सोच्नुहोस् त नेपालको अवस्था कस्तो होला। जबकि डिजेल पेट्रोल इन्धनमै मात्र हरेक दिन नेपालले 70 करोड रुपियाँ खर्च गर्ने गरेको छ। यदि खाना पकाउने ग्यास समेत समावेश गर्ने हो भने नेपालले हरेक दिन 1 अर्ब 23 करोड भन्दा बढी रकम इन्धन खरिदकै लागि विदेश पठाउने गर्छ। काठमाडौँ विश्वविद्यालयले अहिले नेपालमा नै हाइड्रोजनबाट चल्ने कार उत्पादन गरेको छ र छिट्टै त्यसको प्रदर्शनी गर्दैछ। यो हाइड्रोजन कार भनेको नयाँ कार पक्कै होइन। जसरी पुरानो कारलाई हामीले इन्जिन निकालेर ब्याट्रीबाट चल्ने विद्युतीय कार बनायौँ, त्यसैगरी विद्युतीय कारबाट ब्याट्री निकालेर त्यो ठाउँमा हाइड्रोजन र हाइड्रोजनबाट बिजुली निकाल्न मिल्ने प्रविधि जोड्ने मात्रै हो।
काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक विराज सिंह थापाका अनुसार जसरी अहिले विद्युतीय गाडीका लागि सरकारले नीति नियम बनाएर अघि बढेको छ, ठिक त्यसै गरी हाइड्रोजन गाडीका लागि पनि नीति नियम बन्न सक्यो भने नेपालमा हाइड्रोजनको व्यावसायिक उत्पादन र भण्डारण तथा वितरण गर्ने प्रणाली विकास हुन सक्छ। अहिले जसरी जहाँ पनि पेट्रोल डिजेल हाल्न पाइन्छ, त्यसै गरी हाइड्रोजन उपलब्ध हुने व्यवस्था गर्न सकिन्छ अनि गाडी मर्मतका लागि पनि त्यस्तै व्यवस्था गर्न सकिन्छ। त्यसो त यो इकोसिस्टम रातारात बन्दैन, अर्थात् यसका लागि समय लाग्छ। त्यसैले अब हामी अहिलेदेखि पूर्व तयारीको अवस्थामा बस्नुपर्छ। 1 किलोग्राम हाइड्रोजन उत्पादन गर्नका लागि 40 देखि 60 युनिटसम्म बिजुली खपत हुन्छ र त्यही 1 किलोग्राम हाइड्रोजनबाट फेरि 30 युनिट बिजुली उत्पादन गर्न सकिन्छ। 1 किलोग्राम हाइड्रोजन उत्पादन गर्न 9 किलोग्राम पानी चाहिन्छ। 1 किलोग्राम पानीमा 40 देखि 60 युनिटसम्म बिजुली प्रयोग गर्यौं भने 1 किलोग्राम हाइड्रोजन उत्पादन हुन्छ र त्यसबाट 8 किलोग्राम अक्सिजन पनि निस्कन्छ। त्यो अक्सिजनलाई पनि हामी व्यावसायिक रूपमा प्रयोग गर्न सक्छौं। त्यसो त सवारी साधन मात्र हाइड्रोजनको मुख्य प्रयोग क्षेत्र होइन, यसको अर्को मुख्य प्रयोग क्षेत्र औद्योगिक पनि हो। अहिले संसारका हजारौं उद्योग हाइड्रोजनबाट चलिरहेका छन्, जहाँ प्रतिवर्ष 200 मिलियन मेट्रिक टन हाइड्रोजन खपत हुन्छ। युरिया बन्नका लागि हाइड्रोजन आवश्यकता पर्छ, केमिकल बन्नका लागि पनि हाइड्रोजन आवश्यकता पर्छ, वनस्पति घिउ बन्नका लागि पनि हाइड्रोजन नै चाहिन्छ। तर यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने यी सबै हाइड्रोजन नवीकरणीय ऊर्जाबाट मात्र उत्पादन गरिँदैन, किनकि अहिले पनि यो प्रविधि अलि महँगो छ। त्यसको मूल्य घटाउन अनुसन्धानकर्ताहरू लागि परेका छन्। व्यावसायिक र औद्योगिक प्रयोजनका लागि आवश्यक पर्ने हाइड्रोजनको उत्पादन अहिले पेट्रोलियम पदार्थ वा प्राकृतिक ग्यासबाट गरिन्छ। यसरी हाइड्रोजन उत्पादन गर्दा कार्बन डाइअक्साइड पनि सँगसँगै उत्पादन हुन्छ। त्यसैले अहिले उद्योगहरूलाई ग्रिन हाइड्रोजन प्रयोग गर्न दबाव बढिरहेको छ। कार्बन डाइअक्साइड ननिकाल्ने हाइड्रोजनको माग बढिरहेको छ। भोलिको इन्धन भनेको हाइड्रोजन नै हो। त्यसकारण जहाँ जसले जसरी सस्तोमा हाइड्रोजन उत्पादन गर्न सक्छ त्यहाँ लगानी हुँदैछ। अलिअलि होइन, धेरै नै लगानी हुँदैछ। जर्मनी जस्ता देशहरू अहिले कहाँ सस्तोमा हाइड्रोजन उत्पादन हुन्छ भनेर खोजिरहेका छन्। भोलिको इन्धनका लागि उनीहरू आजै लगानी गर्न तयार छन्। यो कुरा आफै तेल निर्यात गर्ने देशहरूले हामीभन्दा पहिले नै बुझिसकेका छन्। अहिले ओमनले सोलरबाट 30,000 मेगावाट हाइड्रोजन उत्पादन गर्ने प्लान्ट जडान गरेको छ। त्यस्तै युएईले पनि 30,000 मेगावाटको प्लान्ट तयार गरिरहेको छ भने साउदी अरबमा 4,000 मेगावाटको युनिट बन्दैछ। यी सबै तेल निर्यात गर्ने देशहरू हुन्, तर उनीहरूले के बुझिसकेका छन् भने भोलि तेलको ठाउँमा हाइड्रोजन निर्यात गर्नुपर्ने निश्चित छ। एक त सोलरबाट हाइड्रोजन निकाल्नु बिजुलीबाट निकाल्नुभन्दा महँगो पर्छ। अर्को कुरा, सोलर भनेको 24 घण्टा नचल्ने प्रविधि हो, किनकि यो घाम लागेको बेला मात्रै चल्छ। अझ खाडी मुलुकमा त पिउने पानी समेत छैन। समुद्रको पानी फिल्टर गरेर खानुपर्ने अवस्था छ। त्यसरी तयार पारेको पानी टुक्र्याएर हाइड्रोजन उत्पादन गर्नुपर्छ। तर नेपालमा 24 घण्टा विद्युत उत्पादन हुन सक्छ। यो प्रविधि सोलरबाट भन्दा आधा सस्तो छ। अर्को कुरा, हामीसँग हिउँ पग्लेर बगेको स्वच्छ पानी उपलब्ध छ। सामान्य फिल्टर प्रयोग गरेर बालुवा र माटो छुट्याउने हो भने त्यो पानी हाइड्रोजन उत्पादनका लागि तयार हुन्छ। यी सबै विषय हेर्ने हो भने नेपाल हाइड्रोजन उत्पादनका लागि संसारकै सबैभन्दा सस्तो देश बन्न सक्छ। यो प्रक्षेपण वर्ल्ड इनर्जी एजेन्सीले पनि गरिसकेको छ। उसको रिपोर्ट अनुसार विश्वमा सस्तोमा हाइड्रोजन उत्पादन गर्न सक्ने 5वटा देशहरूको सूची अन्तर्गत नेपालको पनि नाम परेको छ। भारत, चीन जस्ता देशमा पर्याप्त बिजुली छैन, भएको बिजुली पनि धेरैजसो कोइलाबाट निकालेको बिजुली छ। औद्योगिक क्षेत्रलाई नै बिजुली पुगिरहेको छैन भने यस्तो अवस्थामा हाइड्रोजन कसरी उत्पादन गर्ने? तर नेपालमा हाइड्रो पावरहरू बनिरहेका छन्। बिजुलीको मूल्य पनि कम हुने अवस्था छ। नेपालमा हाइड्रोजनको उत्पादन सम्भव छ। त्यसकारण नेपालले हाइड्रोजन उत्पादनको कार्यमा विलम्ब गर्नु हुँदैन, किनकि हाइड्रोजन उत्पादनबाटै नेपाल छोटो समयमै संसारकै धनी देशको श्रेणीमा उक्लिन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।